काठमाडौँका मतदाताले बालनलाई जिताए नि अहिले के भन्दा रहेछन् अर्को बालन फेला परोबार लिएर नै हो भने अब यिनीहरूलाई पनि जनताले भोट हाल्ने हो भने अब, चाड़ु चाड़ु अब यो देश चाँडोभन्दा चाँडो सिक्किम र फिजी बनाउँछन् अब नेपालमा राजा चाहिने रहेछ हिन्दू चाहिने रहेछ हिन्दू धर्म चाहिने रहेछ यो सङ्घीयताले यो देश विघटन गर्ने भयो रविन्द्र मिश्रको हकमा यिनी छेपारे उम्मेदवार हुन् बारम्बार पार्टी परिवर्तन गर्छन् बारम्बार विचार परिवर्तन गर्छन् साझा विवेकशीलका दसौँ हजार मान्छेलाई उहाँले दस वर्ष कुदाउनुभयो विचारभन्दा देशमाथि राखौँ त रविन्द्र मिश्रको लाइन लाइन हो नि यो त राम्रो लाइनमा आउनु रविन्द्र मिश्रको कसैको निजी हुँदैन रमेश खारका दुईटी छोरी अहिले अमेरिकामा पढ्छन् रमेश खारेलको एउटा छोरा अहिले जर्मनीमा पढ्छन् अनि नेपाली जनतालाई मत माग्दा चाहिँ के भनेर मत माग्ने होइन नेपालमै पढाउनुपर्छ अब बुढो भइस् त अब तेरो दिमाग चल्दैन तेरो जिउ चल्दैन घरमा बसेर भात खा राजालाई विदेश देश छोड विदेश विदेशमा पठाइदिन्छु देश छोड भन्थे अहिले ती देश छोड भर्ने मलेसियामा बेलचा चलाउँदैछन् तिम्रो डँडेलधुरामा सात पनि पाखा जग्गा र सातवटा बाख्रा थिए अहिले बुढा नेलामा बिस रोपनी जग्गामा दरबार कहाँबाट भनौँ तिम्रो के छ रोजगार कलकृष्ण नेपालीजी यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर एकमा घर दैलोको क्रममा बागमती पुल निर आइपुग्नु भएको छ भत्केको पुल निर आइपुग्नु भएको छ स्वागत छ सर नमस्कार धन्यवाद भइरहेको छ घर दैलो कार्यक्रम अब जनताहरू यति बढी उत्साहित छन् मूल रूपमा तिनवटा राजनीतिक पार्टी नेपाली काङ्ग्रेस एमाले र माओवादी र केही रूपमा राप्रपासँग पनि मान्छे असन्तुष्ट छन् धेरैचोटि हामीहरूले भोट हालेर यिनीहरूलाई अवसर दिउँ देशको अवस्था खराब बनाए अब त देशै रहन्छ कि रहँदैन भन्ने प्रश्न उठेको अवस्थामा तपाईँले गिरिजाप्रसाद कोइरालाले महाकाली बेचेदेखि बारम्बार नागरिकता बाँड्दा सर्वोच्च अदालतबाट मुद्दा गरेर नागरिकता रोक्नुभयो तपाईँले ललिता निवासको एक सय त्रिचालिस रुपियाँ जग्गा खाने माधव नेपाललाई र बाबुरामलाई अदालतको कडगारामा उभ्याउनुभयो अहिले क्षेत्र नम्बर एकका मतदाता मतदाता बल्ल हाम्रो ठिक उम्मेद्वार फेला परू हामीहरूले प्रकाश मानलाई पन्ध्र वर्ष भोट हाल्यौँ क्षेत्र नम्बर एकमा सिनको पनि माछेनन् प्रकाश मान सिंह एमसिसीका समर्थक अहिले राष्ट्रपतिले प्रमाणीकरण नगरेको नागरिकता विधेयक छ त्यो विधेयक पास गर्ने मान्छे प्रकाश मान सिंह यिनीहरू त बाह्र बुँदै दिल्ली सम्झौताका उपज भएको कारणले अब यिनीहरूलाई पनि जनताले भोट हाल्ने हो भने अब यो देश चाँडोभन्दा चाँडो सिक्किम र फिजी बनाउँछन् तपाईँ र सिक्किम र फिजी बनाउन रोक्ने मान्छे भ्रष्टाचारको विरुद्धको आन्दोलन गरिराखेको मान्छे त्यसैले अब हामी तपाईँलाई भोट हाल्न पाउँदा क्षेत्र नम्बर एकका जनता चाहिँ हामी गौरवान्वित भएका छौँ तपाईँले काठमाडौँ क्षेत्र नम्बर एकको मानिसको नागरिकको नाक ठाडु पार्नुहुन्छ तपाईँले गरेर देखाएको मान्छे र क्षेत्र नम्बर एकका मतदातालाई मेरो मन परेको कुरो अर्को के रहेछ भने मैले तलब भत्ता मखान्न क्षेत्र नम्बर एकका सरकारी स्कुलका प्रधान अध्यापकको एउटा समिति बनाइदिन्छु त्यो तलब भत्ताबाट जेहेन्दार विद्यार्थी जो गरिबीका कारणले पढ्न सकेका छैनन् क्षेत्र नम्बर एकका तिनीहरूलाई स्कलरसिप दिन्छु भनेको कारणले सबभन्दा मान्छेलाई मन परेको आफ्नो खाएर देशको काम गर्छु भन्ने मान्छेलाई मत नदिकन यिनीहरू तलब पनि खाने भ्रष्टाचार पनि खा भ्रष्टाचार पनि गर्ने भत्ता पनि खाने देश पनि खाने वाइट बडी पनि खाने एमसिसी पनि खाने अब यिनीहरूलाई क्षेत्र नम्बर एकका मतदाताले भोट दिनु हुँदैन भनेर टोल टोलमा मलाई टोलका मान्छेले भेटेर घर घर कालकृष्ण कर... न्युपालीले चाहिँ प्रकाश मान सिंह को रविन्द्र मिश्र को रमेश खरेल को लाई चाहिँ गाली गलोजमा उत्रेर मात्र कसरी चुनाव जित्यो आफ्नो भिजन एजेन्डा सार्वजनिक गर्नु पर्यो नि खालि एउटा आरोपको लागि आरोप मात्रै बालकृष्ण नेपालीले लगाए भन्ने छ नि होइन एउटा के हो भने हामी उम्मेदवार उठेका मान्छेले हरेक उम्मेदवारको एकअर्काको अर्काको ठिक र बेठिक कुरो भनिदिनुपर्छ जनतालाई हो अब मैले सार्वजनिक रूपमा आह्वान गरेको छु मैले प्रकाशमानलाई आलोचना गरेँ मैले रविन्द्र मिश्रलाई के भनेर आलोचना गरेँ भने उहाँ बिबिसीमा जागिर खाँदा नेपाल किन स्वतन्त्र रहने अरू कुनै देशमा गाव्य हुँदैन भनेर तिन हप्ता कार्यक्रम चलाउनु भयो होइन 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 देश बनाउँछु होइन एउटा त्रुटि उहाँले भन्नु पर्यो नि त मलाई क्षमा माग्नु पऱ्यो नि त उहाँले मैले बिबिसीमा बस्दा क्षमा माग्नु पर्यो मैले गलत काम गरेछु तर एउटा के हुन्छ भने हामी इतिहास किन पढ्छौँ भने इतिहासबाट शिक्षा लिइन्छ तपाईँ मतदाताले अहिले राम्रो कुरो गर्लान् तपाईँलाई मिठो कुरो गर्लान् सिक्किममा लेन्डु दोर्जेले भोट लिएर चुनाव जित्दा म यो देशलाई भारतमा विलय गराउँछु म यो देशै राख्दिनँ भनेको थिएन जनतालाई सम्पन्न गराउँछु देशलाई स्वतन्त्र गराउँछु विकास गराउँछु जनतालाई अधिकार सम्पन्न गराउँछु भनेरै सिक्किममा संविधान सभाको चुनाव लडे तर त्यही ल्यान्डो दोर्जेले देश विलय गरे बोलेको थिएन र अर्को के भन्छु भने म उहाँहरूले जति अहिले भन्नुहोस् न रविन्द्र मिश्रजी हिजो गणतन्त्रको हिमायती धर्मनिरपेक्षको हिमायती त्यसपछि सङ्घीयताको हिमायती उहाँ भाषा के भन्नुहुन्थ्यो भने व्यवस्था राम्रो अवस्था नराम्रो भन्नुहुन्थ्यो अहिले उहाँलाई के सपनामा देखियो अब नेपालमा राजा चाहिने रहेछ हिन्दू चाहिने रहेछ हिन्दू धर्म चाहिने रहेछ यो सङ्घीयताले यो देश विघटन गर्ने भयो भनेर के भाडा थाहा पाउनुभयो र क्षेत्र नम्बर एकका मतदाताले के भन्दछन् भने रविन्द्र मिश्रको हकमा यिनी छेपारे उमेदवार हुन् बारम्बार पार्टी परिवर्तन गर्छन् बारम्बार विचार परिवर्तन गर्छन् साझा विवेकशीलका दसौँ हजार मान्छेलाई उहाँले दस वर्ष कुदाउनुभयो अनि अरू जम्मै मान्छेलाई बेवारिसी छोडेर उहाँ फुत्तर राप्रामा जानुभयो भनेको त मैले अहिले अहिले पनि भन्दैछु म रविन्द्र मिश्रजीले तिन हजार मत, मत कटाउनुहुन्न यो कुरो जम्मै मतदातालाई थाहा छ त्यतिखेर त्यति त्यतिखेर भनौँला त्यतिखेर भनौँला अब अघि मैले तपाईँलाई यो मिठा कुरा गर्नेछन् नि बाहुन्न सालमा यही बाबुराम भट्टराई अहिले उहाँको नाम चाहिँ भारुराम भट्टराई भन्दा रहेछन् भारुराम भट्टराईले अहिलेका शेरबहादुर देउपालाई चालिस बुदी माग राख्दा कति बढी राष्ट्रवादी माग्छन् भन्नुहोस् त उन्नाइस सय पचासको सन्धि खारेजी गोर्खा भर्ती केन्द्र खारेजी असमान सन्धि सम्झौता खारेजी र उहाँले त जुम्लाबाट चाहिँ रोल्पाबाट सुरुङयुद्ध लड्नुभयो के भन्नुहुन्थ्यो भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद हामी यो देशको स्वाधीनता कायम गर्छौँ भन्नुहुन्थ्यो अनि रोल्पाबाट खनेको सुरुङको पुवाल कहाँ रहेछ थाहा पाउनुभयो त्यो पुवालको मुख सोनिया गान्धीको टोयलेटको पालमा रहेछ रोल्पाबाट छिरेका प्रचण्ड र बाबुराम सोनिया गान्धीको टोयलेटको पुवालबाट निस्के निस्किँदा के के लिएर निस्के भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको झन्डा बोके एक हातमा अनि अर्को हातमा के बोके पादरीको झन्डा बोकेर आए प्रचण्ड त प्रधानमन्त्री भन्ने लाइनमा हुनुहुन्छ होइन प्रचण्डले बुझे प्रदान प्रदान बुझे प्रचण्डले प्रधानमन्त्री भएर के गरे सिक्किम जस्तो बनाइदिन्छन् प्रचण्ड प्रधानमन्त्री हुँदा अहिले तपाईँलाई यहाँ अगाडि सडकमा तिनजना सुतेका मान्छे म मा देखाउँछु यी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हुन् कसको कारणले सडकमा सुताए म त सत्तामा गएको छैन म त राजनीति गरेका छैन यसको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ यसको जिम्मा एमाले लिनुपर्छ यसको जिम्मा राप्रपाले लिनुपर्छ त्यसैले म के भन्छु भने तपाईँ हामी जम्मै नेपाली मतदाताहरू काङ्ग्रेस भनेर पछाडि लाग्नुभयो तपाईँ प्रजातन्त्रका नाममा भोट हाल्नुहुन्छ भोट कहाँ जान्छ भ्रष्टाचारीकामा जान्छ तपाईँले प्रजातन्त्र भनेर भोट हाल्नुहुन्छ शेरबहादुरले प्रकाशमानले र आर्जु देउपाले भ्रष्टाचार गर्छन् तपाईँ समाजवाद गरिबको हितका लागि भनेर माओवादी र एमालेलाई भोट हाल्नुहुन्छ भोट कहाँ पुग्छ केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने ठाउँ पुग्छ त्यसैले म क्षेत्र नम्बर एकका मतदाता लगायत देशभरिका मतदातालाई के भन्छु भने विचार भन्दा हुँदैन हिजो उहाँ विचार भन्दा भनेको यो, यो देश अर्को देशमा विलय गर्नुपर्छ भनेको हो कि होइन उहाँको विचारभन्दा देशमाथि भनेको चाहिँ अर्को देशमा विलय गर्ने विचार विचार हो उहाँ त्यसको म कटु आलोचक हुँ त्यसै गरी म तिसा प्रतिस्पर्धा गरेका रमेश खारेलजी बडा उहाँ नेपालीले यहीँ पढ्नुपर्छ भन्नुभयो अघि एकजना उहाँबाट पीडित भएका मान्छेले मलाई फोन गर्नुभयो कृपया तपाईँले युट्युबमा सामाजिक सञ्जालमा एउटा कुरो बोलिदिनु होला रमेश खरेलका दुईटी छोरी अहिले अमेरिकामा पढ्छन् रमेश खरेलको एउटा छोरा अहिले जर्मनीमा पढ्छन् अनि नेपाली जनतालाई मत माग्दा चाहिँ के भनेर मत माग्ने होइन नेपालमै मा पढाउनुपर्छ र उहाँले अघि एकजना उहाँबाट पीडित भएको दनुवार हुनुहुँदो रहेछ सा। उहाँ सायद काभ्रेका मान्छे हुनुहुँदो रहेछ उहाँ काभ्रेमा दनुवार पनि छन् उहाँले प्रहरीमा भर्ना गरिदिए बापत तलबबाट पैसा काटेर लिनुहुन्थ्यो मेरो तलबबाट पैसा काट्या छ भन्नुभयो त्यस्तो सहभागी पनि मैले भेटेँ अघि भर्खर मेरो फोन आएको थियो त्यसैले म जनतालाई के भन्छु भने विवेक प्रयोग गर्नुहोस् है रमेश खरेलजीले हिजो गिरिजाले महाकाली बेत्ता कहाँ हुनुहुन्थ्यो रमेश खरेलजी रविन्द्र मिश्रजी पुकार बमजी त्यतिखेर देश कसले जोगाउनु पऱ्यो बालकृष्ण नेउपानेले जोगाउनु पऱ्यो बारम्बार यो देशमा नागरिकता बाँडेर नेपाली जनतालाई अल्पमतमा पार्ने र विदेशी भर्ने एक दर्जन मुद्दा लड्दा रविन्द्र मिश्रजी कहाँ हुनुहुन्थ्यो कृष्ण नेपालीजी अहिले चुनाव जित्नको लागि चाहिँ जनतामा एक किसिमको आफ्नो एजेन्डा भिजन प्रस्तुत गर्नभन्दा पनि प्रतिस्पर्धी उम्मेदवारहरूको चाहिँ के के कमजोरी छन् त्यो त्यो जनताको अधिकार हो त्यो जनतालाई संविधानमा के लेखेको छ भने सुसूचित हुने हक भनेको छ हरेक नागरिकले हरेक नेताको सुसूचित हुने हक दिनुपर्छ त्यसपछि मात्रै जनताले विवेक प्रयोग गर्छन् नि उहाँलाई मैले धेरै जम्मै उमेरद्वारलाई कटु आलोचना गरेँ सत्य आलोचना गरेँ है फेरि एक ठाउँमा उहाँले खण्डन गरेका छैन उहाँहरूलाई मैले बारम्बार भने बालकृष्ण नेउपानेको पनि केही कमजोरी निकालिदिनुहोस् न मैले के, के गिरिजाले महाकाली बेत्ता महाकालीको हक दिलाएँ गल्ती गरेँ भने मलाई गल्ती गरेँ भनिदिनुहोस् बारम्बार यो देशमा सिक्किम र फिजी बनाउँदा एक दर्जन नागरिकता मुद्दा लडेँ मैले गल्ती गरेँ भने कसले भनिदिने रमेश खारेलजीले होइन होइन मेरो मेरो समस्या के हो भने म पार्टी फेरेर आफ्नो नेतृत्वमा मैले पार्टी बनाएँ तपाईँ राम्रो चिज किन्न जानुहुन्छ भने दसवटा पसलको चुहार्नुपर्छ एघारवटा पसलमा अनि मात्रै ओरिजिनल सामान पाइन्छ मैले धेरै हेरेँ राप्रापाको कमल थापा हेरेँ यी त अर्का चाहिँ ठग ठग बहादुर समानुपातिकमा नपरेको रिस बारम्बार रहेछन्तिकमा र एउटा म बेरोजगार मान्छे होइन म मा काठमाडौँमा दसभित्रको वकिल हुँ तर मेरो राम्रो चाँदी कटाई कटाइमेल व्यवसाय छोडेर रा। म राजनीतिमा किन आउँदैछु यो देश रहेन भने मेरो वकालत रहँदैन यो देश रहेन भने तपाईँको पत्रकार रहँदैन यो देश रहेन भने अगाडि यहाँ साथीभाइ हुनुहुन्छ नि उहाँको ट्याक्सी व्यवसाय हुनुहुन्छ नि चटर्जी र बनर्जी आफ्नो छन् त्यसैले म मेरा लागि होइन आउँदा सन्ततिका लागि भन्दैछु रमेश खरेलजी रिटायर भएर सरकारले अब बुढो भइस् त अब तेरो दिमाग चल्दैन तेरो जिउ चल्दैन घरमा बसेर भात खा भनेर पेन्सन दिएको छ उहाँलाई किन राजनीति आउनु पऱ्यो बेरोजगारलाई रोजगार हो राजनीति त्यसैले म नेपाली जनतालाई के भन्छु भने विवेक पुर्याउनुहोस् है अहिले यो संसदमा देशको कुरो गर्ने भीम रावललाई टिकट दिएन देशको कुरो गर्ने गङ्गा चौधरीलाई टिकट दिएन देशको कुरो गर्ने तपाईँको मिलेन्द्र रिजाललाई टिकट दिएन देशको कुरो गर्ने के गजुरेल भन्ने छन् तपाईँको उसको हरिवल गजुरेल उनलाई टिकट दिएन अब यो संसदमा बालकृष्ण नेउपाने पनि पठाउनु भएन भने ताली बजाएर सिक्किम बनाउँछन् केपी शर्मा ओली नागरिकता बाँड्ने हो दस बनाए कि त होइन बनाए कि बनाएन नि त भन्नुहोस् त यो देशमा अहिले जानुहोस् त गौशालामा पाँचजनामा कतिजना विदेशी मूलका मान्छे भेट्नुहुन्छ तपाईँ जानुहोस् त नारायण गोपाल चोकमा पाँचजनामा कतिजना विदेशी मूलका मान्छे भेट हुनुहुन्छ केही समय नागरिकता बाँड्दाखेरि जति र मैले सर्वोच्च आशमा रोकेँ त्योभन्दा अगाडि बिरगन्जमा लाइन लागेको देख्नुभयो नि त्यहाँका मान्छेले भने हजुर यी मान्छे त जम्मै भारत भारतको मोटरसाइकल चढेर आउँछन् गाडी पनि भारतकै लिएर आउँछन् नेपाली बोल्न पनि जान्दैनन् नागरिकता लिएर भारतै जान्छन् एकजना मलाई कलकत्तामा बिरामी उपचार गर्न गएको एकजना मान्छेले मलाई भेट्नुभयो उहाँले के भन्नुभयो थाहा छ जब कलकत्तामा औषधिको क्रममा ट्याक्सीमा पछाडि बसेर नेपालीमा गफ गरे तिनीहरूले अनि ड्राइभरले भन्नु अरे हजुर म पनि नेपाली हुँ भन्नु अरे अनि उनीहरूले सोधेछन् तपाईँ कहाँको नेपाली म पुर्णियाको नेपाली मलाई गिरिजा प्रसादको इरालाको कृपाले बोर्डरको नौ किलोमिटरभित्र जम्मै हामीसित दोहोरो नागरिकता छ नेपालमा अवसर आयो नेपालमा जान्छौँ हामी भारतमा अवसर आयो भारतमा दिन्छौँ कसले गरौँ गिरिजा प्रसाद कोइरालाले कसले गरौँ माओवादीका प्रचण्डले कसले गरौँ केपी शर्मा ओलीले पुनर्स्थापित संसदमा पहिलो संविधान सभामा चालिसदेखि बयालिस बया बया लाख नागरिक त कसले बाँडो अहिले जबलाई रोजगार सिङ्गापुर भन्थे नि दैनिक तपाईँ एयरपोर्टमा जानुहोस् त दुई हजार मान्छे उड्छ दैनिक दुई चारजना मान्छेको लास्ट प्याक भएर आउँछ यसको जिम्मा कसले लिने जिने यिनीहरू भन्थे नि राजालाई विदेश देश छोड विदेश विदेशमा पठाइदिन्छु देश छोड भन्थे अहिले ती देश छोड भर्ने मलेसियामा बेलसा चलाउँदैछन् राजा त ता यी छन् तर जसले देश छोड विदेश छोड देश छोड भनेर नारा लायो त्यो चाहिँ अहिले विदेशी हो कतार र मलेसियामा कुखुरा पाल्छन् उठ हेरेर बस्छन् के छैन नेपालमा के भयो भन्नुहोस् त हिजो म चुनाव प्रचारको क्रममा त्रिपुरेश्वर पुगेका थिए नेपालमा सबभन्दा राम्रो कार्यालय पासपोर्ट विभाग रहेछ जम्मै नेपालीलाई विदेश पठाइदिने अनि नेपालकै वृद्ध आश्रम बनाउने अनि युवालाई विदेश पठाइदिने ती विदेशमा भएका नेपालीलाई मतदानको अधिकार नदिने अनि तिनीहरूले पठाएको पैसाले ठुल्ठुला मोटा गाडी चढ्ने अरबौँ हेलिकप्टर चढ्ने अब नेपाली जनताले पंचायत काल देखि कालदेखि अहिलेसम्मको राजनीति के, के को हो मैले दुईवटा पार्टीको उदाहरण दिन्छु राप्रपा र माओवादीले सत्तालिस सालको सम्मति छानबिन गर्ने भने चाहिँ तँ पहिलो सत्तालिस पछाडिका आवाज उठाउने म तर पञ्चायत कालदेखि किन छानबिन नगर्ने पञ्चायतदेखि घुस खाएको माओवादीले होइन पंचायत राम्रो थियो भने किन पञ्चायत फ्याँ फ्याँकेको त्यसैले मतदातालाई म के भन्छु भने विचारभन्दा माथि उठ्नुहोस् हाम्रा छोरा नातिलाई भोलि विदेशीले डडाल्नमा लाद नहानोस् कहिले हामी छोरा नाति नेपाली भन्न सदाका लागि पाउन् यिनीहरूले त बाह्र बुँदै गरेर आए प्रचण्डलाई दस वर्ष ज्वाइकल पालो प्रचण्डलाई दिएका बन्दुक नेपालका कुन मकैका बोटमा फले ती विस्फोट पदार्थ जसलाई सत्र हजार मारियो ती त जम्मै भारतैले दियो भारतका राष्ट्रपतिले भनौँ माओवादी मैले पालेको चिडिया हो अब विदेशीले पालेका नेता सत्तामा आएपछि यो देश जोगाउँछन् त्यसैले म मतदातालाई अघि पनि मैले भने म बेरोजगार भएर जनतालाई अगाडि तपाईँलाई यहाँ सडकमा बसेर हातमा मेरो पम्प्लेट बोकेर म बेरोजगार भएर हिँडेको होइन हुन्छ हामी यो कुराकानीको अन्तिममा पनि छौँ अघि आर्जुको कुरा निकाल्नुभयो आर्जु त्यो भएको पछिल्लो समय अब हेलिकप्टर चढ्ने उ त्यहाँ तिनजना फुटपाथमा सुतेका नेपाली नागरिक छन् तपाईँ यहाँ अगाडि जम्मै हुनुहुन्छ उहाँहरूको कति आर्थिक अवस्था खराब छ चा। हेलिकप्टर चढ्दै चढु जसले नागरिकता बेचु जसले एमसिसी बेचौँ जसले चाहिँ तपाईँको चाहिँ छयालिसवटा उद्योग कल कारखाना बेचेर खाए उनीहरूले हेलिकप्टर चढे जनताले पानी खान पाएको छैन म क्षेत्र नम्बर एकमा मत माग्दा जनताले के भन्छन् मलाई हजुर पानी खान पाइएन चारको पानी किन्नुपर्छ अनि पानी दिन नसक्ने यी भाते पाठीले के भन्ने पानी जहाज रेल पहिले नेपाली जनतालाई त पानी त खुवाऊ अडचालिस सालदेखि कति झुक्याउँछौ नेपाली जनतालाई अस्ति केही दिन समय अगाडि कात्तिकमा मेलम्चीको पानी आउँछ भन्थे कुन कात्तिक हो अब कतिवटा कात्तिक आउँछन् म सुन्दैछु मेलम्चीको पानी ने काठमाडौँमा कहिल्यै आउँदैन जम्मै प्रकाशमान र शेरबहादुरले भ्रष्टाचार गरेको सय आयोगले थुनेको थियो अदालतले छोडिदियो अहिले त कारबाही भएको भए हामी पानी खान पाउँथ्यौँ मेलम्ची आयोजनामा लाएको ऋण तपाईँ हाम्रा छोरा नातिले तिर्नुपर्छ वर्ष वर्ष सरकारले बजेटबाट स्तो ऋणको ब्याज पर्छ तर पानी आउँदैन यिनीहरूले खोरियामा लगेर पैसा हाले बालुवामा लगेर पैसा हाले त्यसको हिसाब किताब खोज्नु नपर्ने त्यसैले म के भन्छु भने क्षेत्र नम्बर एकका जनताले मलाई संसदमा पठाए भने पहिले मेलम्ची आयोजना कसका कारणले आएन अहिले घोषणापत्र आए मैले यसलाई के नामाकरण गरेँ भने यी गजाडीका गफ हुन् गजाडीको थाहा था छ था नि तपाईँलाई भात खाएपछि बेलुका गा, गाँझा तान्न गजाडी बस्छन् अनि आकाश र पतालका कुरा आउँछन् जब गाँजा छोड्दै गयो गफ सिद्धिए निर्वाचनका बेलामा गजाडीका गफ गर्ने निर्वाचन सकिएपछि गजाडीका गफ सिद्धिए योभन्दा अगाडि कतिवटा घोषणापत्र तपाईँले पढ्नुभयो पाँच पर्सेन्ट मात्रै पुरा गरिदिएको भए यो देश सिङ्गापुर हुन्थ्यो त्यसैले नजुकिनुहोस् अब जनता धेरै झुकिसक्यौँ हामी सिक्किममा पनि झुक्किए जनता देश विलय गरे अफगानिस्तानमा पनि जनता झुक्किए अढाई लाख मान्छे मरे अहिले बुर्खा लाएर हिँड्नु पर्या छ त्यही अवस्था आउँछ र उहाँहरूले सिङ्गापुर बनाइदिएको भए सब नेपाली जनतालाई रोजगार दिएको भए शिक्षा स्वास्थ्य नि शुल्क भएको भए सबले पानी खान पाएका भए त्यसो गरिदिने नेताको फोटो अफिसमा राखेर रा। बिहान बिहान अगरबत्ती बालेर म उकालत गर्थे तर हेर्नुहोस् त देशको अवस्था कहीँ सन्तुष्ट छ एउटा देखाइदिनु त मलाई काहीँ पनि छैन हिजो छयालिस सालमा छ हजार दिन्थ्यो वैदेशिक अहिले सत्तरी हजार भयो कहाँ लगानी भयो म शेरबहादुर देउपालाई भन्छु चुनौतीका साथ भन्छु तिम्रो डणेलधुरामा सात्रो पनि पाखा जग्गा र सातवटा बाख्रा थिए अहिले बुढा नटामा बिस रोपनी जग्गामा दरबार कहाँबाट भनौ तिम्रो के छ रोजगार के छ उद्योग के छ कल कारखाना कहाँबाट आयो हामी भन्छौँ पञ्चायत कालदेखि छानबिन गरौँ त्यसैले मतदातालाई म यही भन्दैछु अब विचारा पुर्या पुरा हेर्नुहोस् अहिलेसम्म झुकिनुभयो अब फेरि पार्टीका पछाडि झो जो, झोले भएर नहिँड्नु होला भोलि झोले हुनुभयो भने तपाईँका छोरा नाति नेपाली हुन पाउँदैन त्यतिखेर बिहारीले आएर डडलनामा लात हान्दा ए बालकृष्ण नेउपानेले त जमानामा भनेको थियो हामीहरूले बुद्धि पुर्यायौँ न अहिले हामीहरूले धोका खायौँ भन्ने हुन्छ त्यसैले विवेक प्रयोग गर्नुहोस् है त्यसैले म मतदातालाई विवेक प्रयोग गर्नुहोस् धेरै मतदाता अहिले म बालेनको भन्नुहोस् न बालेन पार्टीवाला थिएनन् कुनै कार्यकर्ता थिएनन् काठमाडौँका मतदाताले बालेनलाई जिताए नि अहिले के भन्दा रहेछन् अर्को बालेन फेला पर बालकृष्ण नेउपाली अब बालन स्टाइलमा हामीहरूले जिताउँछौँ उनलाई अनि संसदमा डोजर लाउँछन् उनले बालनले नगरपालिकामा डोजर लाए बालनको भन्दा डबल हार पावरको डोजर संसदमा र यो संविधानमा लाउनुपर्छ कसरी संविधानमा आठ सय छयासी संसद किन चाहियो तिन करोड जनसङ्ख्यामा हामीहरूले भन्यौँ एक सय पन्ध्र राखौँ एक सय सत्तरी मन्त्री चाहियो किन चाहियो तपाईँले केही समय अगाडि सामाजिक सञ्जालमा हेर्नुभयो होला एउटा घरमा झ्यालै पछि मन्त्रालयको बोर्ड छ हामीहरूले भनौँ एघारजना मन्त्री राखौँ त्यसो गर्दा अहिले तिरासी पर्सेन्ट बज बजेट यिनीहरूले सेता हातीले खान्छन् मैले भने बाउजी गर्ने हो भने असी पर्सेन्ट पैसा हामी विकासमा लगाउँछौँ अनि फ्लाइओभर बन्छ अनि स्कुल खुल्छ कलेज खुल्छ हस्पिटल खुल्छ अहिले त के भो भ्रष्टाचारका अखाडा मात्रै भए माधव नेपाल एक सय त्रिचालिस रुपियाँ जग्गा खाने मान्छे अहिले प्रधानमन्त्री भएर हिँडेको छ उम्मेदवार हुने भ्रष्टाचारको अखाडा त्यसैले म भन्छु पञ्चायत कालदेखि एकचोटिको छानबिन गरौँ हामीहरूलाई यो देशसित माया छ जनताले दुःख पाएको हामीहरूले देखेका छौँ हेर्नुहोस् त फुटपाथमा त्यहाँ सुतेका त्यसको जिम्मा कसले लिने लिनु पर्यो नि त लोकता एकदम गणतन्त्र ल्याएँ आयो गणतन्त्र सङ्घीयता ल्याएँ हेर्नुहोस् त फुटपाथमा सिर गठेर मान्छे जुत्या कम्युनिस्टको सरकार छ सत्र हजार मार्ने कम्युनिस्ट छन् यदिको सरकारमा तर जनता सडकमा फुटपाथमा बसेको छ त्यसैले म क्षेत्र नम्बर एकका मतदातालाई देशबारीका मतदातालाई पहिलो सङ्घ चिह्नमा हाल्नुहोस् हामी देशबारीमा समानुपातिमा छौँ हामी क्षेत्र उसमा काठमाडौँमा क्षेत्र नम्बर एक क्षेत्र नम्बर दुई क्षेत्र नम्बर चार क्षेत्र नम्बर पाँच क्षेत्र नम्बर सातमा सङ्घका प्रत्यक्ष उम्मेदवार छन् भक्तपुरको एक र दुईमा छन् झापाको एक र दुईमा छन् आँखा चिम्लेर बालिना नेवानीको अनुहार हेरेर भोट हाल्नुहोस् समानुपातिमा देशभरिमा हाल्नुहोस् हामी संसदमा पुगेर कठालो समाउँछौँ पैसा खानु हामीहरूलाई छैन हामीहरूलाई देश जोगाउने अभियानमा लागेको कुराले आम मतदाताहरू पार्टी र विचारभन्दा माथि उसिदिनुहोस् तपाईँ प्रजातन्त्रका नाममा भोट हाल्नुहुन्छ भोट भ्रष्टाचारीकामा पुग्छ तपाईँ साम्यवादका नाममा कम्युनिस्ट एमालेलाई भोट हाल्नुहुन्छ भ्रष्ट भोट पुग्छ केपी शर्मा ओलीका सालाका नाममा भ्रष्टाचार केपी शर्मा ओलीले गर्छन् चान। छानबिन गरौँ केपी शर्मा ओली सत्तालिस सालमा संसद चुनेर आउँदा यिनका खुट्टामा जुत्ता थिएन यिनका र यिनका श्रीमतीका अहिले सम्पत्ति छानबिन गरौँ त कहाँबाट आयो हामी यही कुरो नेपाली मतदातालाई भन्दैछौँ मङ्सिर चार गते विवेक पुर्याइदिनु होला गोप्य ठाउँमा छ त्यो गोप्य ठाउँमा गएर चाहिँ सङ्घमा मतदान गरिदिनुका लागि हामी तमाम मतदातालाई देशभरिका मतदातालाई अनुरोध गर्छौँ ल धन्यवाद